नत्र यिनीहरू बोकाहरू हो क्या, काठमाडौँ त आएको छ तर कहाँ जाने के थाहा छैन यिनीहरूलाई क्या। नखान यस्तो राम्रो ठाउँमा यदि ट्राफिक भयो भने कस्तो हुन्छ व्यवस्थापन झन्? र प्रायः जसो टिकटकहरूमा फेमस हुने भनेको यही फुल हो। गाइज अहिले धरारामा छ होइन, हेर्न सक्नुहुन्छ यहाँ पुरै ट्राफिक ड्याम भएको छ र यो ड्याम हुनै पर्ने हो क्या। अब यति बस छ भने मतलब मान्छेहरू प्रायः जसो बाहिरबाट आउँछन् त भित्र, त्यो भएर यति भिड भएको होला सायद जस्तो लागिरहेको छ, तर त्यस्तो होइन। प्रायः जसो मान्छेहरू आउँदाखेरि काठमाडौँ एउटै सोचले आउँछ कि म आफ्नो ठाउँसम्म पुग्छु, तर कसैलाई आफ्नो गन्तव्य नै थाहा हुँदैन क्या, जसले गर्दा धेरै मान्छे हिँडेर यताउति लथार्दै घुम्छ होइन। र कतिपय मान्छेहरू पठाउ गर्छ जसले गर्दाखेरि अब गाडी निस्किने भयो त्यो पठाउको, अनि पठाउको गाडी धेरै भएपछि यसै गरी एउटा एउटा गरेपछि त धेरै हुन्छ नि, अनि धेरै भएपछि के हुन्छ, अब्सोल्युटली ट्राफिक जाम हुन्छ। हो यस्तै गरेर यहाँ काठमाडौँमा ट्राफिक जाम भइरहेको अवस्था रहेको छ होइन। अब धेरै कुरा त भन्दिनँ, यति मात्रै भन्न चाहन्छु यस्तो राम्रो ठाउँमा यदि ट्राफिक भयो भने कस्तो हुन्छ व्यवस्थापन, झन् बिग्रिन जान्छ नि, किनकि यहाँ काठमाडौँ आउने भनेको पुरानो पुरानो लोक हुँदैन, नयाँ नयाँ हुन्छ क्या, जसलाई आफ्नो ठाउँ थाहा हुँदैन जाने। र यस्तो राम्रो ठाउँमा नयाँ मान्छे आइदियो भने केही खाँदा खाँदै गयो भने फ्याँक पनि दिइहाल्छु क्या यस्तो राम्रो ठाउँमा, जबकि यहाँको नियम छ एउटा व्यवस्थापन मिलाएर केही कुराहरू खाएर फ्याँक्नु भनेर, जस्तो कि यहाँ हेर्न सक्नुहुनेछ। र यतातिर छैन किन, किनकि यो व्यवस्थापन रहेको छ क्या, त्यो हेरिसक्नु भयो होला है त। नत्र यिनीहरू बोकाहरू हो क्या, यी तिनवटा बोका हो, काठमाडौँ त आएको छ तर कहाँ जाने के थाहा छैन यिनीहरूलाई क्या। यसलाई नै भनिन्छ बोका छाना भएपछि पाठो बोलाउन खोज्दै थियो, भन्नुको अर्थ एउटा कार बोलाउन खोज्दै थियो क्या। र एउटा कार बोलायो भने अब्सोल्युटली एउटा कारले त ट्राफिक जाम त गराउँछ गराउँछ, यसै गरी यही यस्तै तिनवटा बोका जस्तै 300 मान्छे हुनसक्छ क्या। अब 300 मान्छेले पाठो गऱ्यो भने, पठाउ गऱ्यो भने इन ड्राइभमा, अर्थात् त्यही कार गऱ्यो भने कति भिड हुन्छ होला। 300 भन्नुको अर्थ 100 एउटा पठाउ गर्नु पऱ्यो, सो 100 एउटा कार एकैपल्ट निस्किन्छ भने अब्सोल्युटली हाम्रो यो काठमाडौँको जुन रहेको छ नि व्यवस्थापन रोड विभागको, त्यो जान्छ नै बिग्रिएर नै जान्छ र ट्राफिक जाम हुन्छ त हुन्छ, मलाई थाहा छ क्या यो कुरा। त्यही भएर म हिँड्दै आफ्नो गन्तव्यसम्म जाँदैछु क्या, हेर्न सक्नुहुनेछ। र प्रायः जसो टिकटकहरूमा फेमस हुने भनेको यही फुल हो, हेर्नुभएको होला कतै, हेर्नुहोस् ध्यान दिएर, अहिले यो सुकेको छ होइन, अनि यता हेर्नुहोस् मजाले कति राम्रो ठाउँ रहेको छ होइन। र यता धेरै कुरा भेट्छ क्या, जे खोज्यो त्यो भेट्छ, पैसा खोज्यो भने काम गर्नुपर्छ होइन, साथी खोज्यो भने यस्तो बोकाहरूलाई भेट्नुपर्छ होइन, र त्यसै गरी गर्लफ्रेन्ड खोज्यो भने यस्तो बाटोमा कतै पर्खेर बसेको हुन्छ क्या, र कतै जानु परेको छ भने यस्तो पाठो बोलाउनु पर्छ है त।